देश जोखिममा छ र ओलीजीले नेतृत्व गरिराख्नु भएको छ, उहाँलाई चारैतिरबाट टेको लाउनु पर्ने ठाउँमा तपाईँले टेको फुस्काउँदै हुनुहुन्छ पार्टीभित्र। तपाईँले अघि भनौँ 1.5 वर्षदेखि तपाईँ त्यही भन्दै हुनुहुन्छ भनेर, कुनै पनि चिजलाई सहने धैर्यताको एउटा सीमा त हुन्छ। अहिले किन म उहिले बोले, एकैचोटि बोलेको हो? जब कुनै चिज विस्फोट कब हुन्छ, जब अति हुन्छ, ज्वालामुखी कतिखेर बाहिर निस्किन्छ, जब त्यो विस्फोटको बिन्दुमा पुग्दछ, जमा हुँदै जान्छ हुँदै जान्छ, अनि एउटा चिजले क्लिक गर्ने बित्तिकै त्यो फुटिहाल्छ। अहिले अहिले कर्णाली आयोग गठन गर्यो, मन परिछ। अहिले सदस्यता बाँड्नेको क्रममा मन परि बाँडिहाल्छ, एउटा पक्षको सदस्यतालाई माइनस गरिहाल्छ, पार्टी सदस्यताभित्र चाहिँ पुरै गोलमाल गरिएको छ, त्यहाँ गुटले पुरै कब्जा गरेर बसेको छ, त्यो कुनै सदस्यताको नाम पनि दिँदैनन्, हेर्न पनि दिँदैनन्। महाधिवेशनको बेलामा भएका सदस्यको टोटल विवरण दिनु पर्दैन, दिनु पर्यो विवरण, एक एक विवरण चाहियो। त्यसपछि प्रत्येक महिनामा त्यो सार्वजनिक हुनु पर्यो, कसैलाई शङ्का छ भने हेर्न दिनु पर्यो, दिन्न म हेर्न, वा दिन्नै भनिन्छ, भनिन्छ नि कतिपयले, तर पनि तपाईँहरूको जोर चल्दैन। अब हामी धेरै भद्र भएको हुनाले हुँदैन, भद्रता अब काम लागेन, अब भद्रता काम लागिरहेछ। अबको स्वरूप कस्तो हुन्छ त त्यो अभद्र माधव नेपालको स्वरूप? अभद्र हुँदैन माधव नेपाल, भद्र हुँदै अभद्र हुँदैन, तर त्यो भद्रताभित्र चाहिँ यो आवश्यकताभन्दा बढ्ता सहनशीलता भयो, भद्रताभित्र आवश्यकताभन्दा सहनशीलता ज्यादा भयो। अब सहेर बस्ने, चुप लागेर बस्ने स्थिति बन्न हुँदैन। पार्टी जोगाउनु छ भने, पार्टी बचाउनु छ भने, पार्टी निर्माण, क्रान्तिकारी पार्टी निर्माण गर्नु छ भने, यी सबै कुरामा हुनुपर्छ। विचारका कुरामा भन्नुहोस्, एउटा नेताले भनिदिए कि अब हाम्रो पार्टी नेपाली समाजमा अब वर्ग अन्तर विरोध प्रधानमन्त्री विरोध छै छैन, वा कहिलेको निर्णय हो यो, कस्तो प्रशिक्षण हो यो, कस्तो मार्क्सवाद हो यो? विचारमा त्यस्तै, एउटाले के भनिदिए, अब विद्यार्थीहरू तिम्रो काम पढ्ने होइन, पढ्ने भनेको त बुद्धले पढेका थिए, अब कस्तो शिक्षा दिएको विद्या नौजवानहरूलाई, पढ्न हुँदैन, मारमुगरी गर्नुपर्छ भने यस्तै शिक्षा दिने हो? विद्यार्थीलाई पढ्ने शिक्षा दिनुपर्छ, असल बन्ने शिक्षा दिनुपर्छ, राम्रो आचरण अँगाल्ने शिक्षा दिनुपर्दछ, विनम्र हुने बानी सिकाउनुपर्छ, आफूभन्दा सिनियरलाई, आफूभन्दा जेठोहरूलाई कदर गर्ने बानी सिकाउनुपर्छ, आफूभन्दा सानालाई चाहिँ माया गर्ने बानी सिकाउनुपर्छ, सबैले अगाडि बढ्न हौसला दिने प्रवृत्ति विकास गर्नुपर्छ, काम गर्ने मेहनत गर्ने प्रवृत्ति सिकाउनुपर्छ, चोरी दुई नम्बरी काम पैसा सङ्कलन ठेकदार पैसाको ठेकदारी यस्तो गर्ने र तर्साएर पैसा सङ्कलन गर्ने यस्तो खालको काम गर्न हुँदैन। हामीले सिकाउने कुरा त्यही होइन, हामीले राम्रो कुराहरू पो सिकाउनुपर्छ त। भनेपछि पार्टीभित्र यस्ता प्रवृत्तिहरू हुर्किँदैछन् भने त्यसका विरुद्धमा विचारधारात्मक सङ्घर्ष, सांस्कृतिक आन्दोलन पनि चलाउनुपर्छ। त्यो चल्छ, बलात्कारीलाई तपाईँ चाहिँ पुरै छुट दिनुहुन्छ, बलात्कारीको गाडी चढेर तपाईँ हिँड्नुहुन्छ, भ्रष्टाचारीको गाडी चढेर तपाईँ हिँड्नुहुन्छ, अनि उनीहरूलाई तपाईँ छुट दिनुहुन्छ, श्रीमती राख्नेलाई मन्त्री बनाउनुहुन्छ, यस्ता खालका जे कुराहरू छन् यी सबै गलत हो। त्यो आफ्नो पक्षको छ भने हजार अपराध गरे भने पनि माफ, आफ्नो विपक्षको भने चाहिँ अलिकता गल्ती गरेको छ भने आकाश पाताल जोडिदिनु। म के हेर्नुपर्ने के हो भने, मान्छे इमान्दार छ कि छैन, गल्तीबाट उसले शिक्षा लिन चाहन्छ कि चाहँदैन, ऊ गल्ती दोहोऱ्याउन चाहन्छ कि चाहँदैन। ज्वालामुखी विस्फोटको अवस्थामा रहेछ छन्। तपाईँले जुन सांस्कृतिक आन्दोलनको कुराकानी गर्नुभयो, जुन किसिमको वैचारिक लाइनको कुराकानी गर्नुभयो, त्यो चाहिँ विधिवत रूपमा सुरु हुन्छ कि यो तपाईँको अभिव्यक्ति आक्रोश मात्र हो? होइन, मैले त यो त उठाएकै छु, मैले 2052 सालमा सुरु गरेका थिएँ, त्यसलाई विकृति विसङ्गति विरुद्धको वैचारिक अभियानको नाम दिएको थिएँ,
र पार्टी व्यापी रूपमा थियो तीनटा विचार तीनटा प्रवृत्तिका विरुद्धमा त्यो संघर्ष छिडिया थियो एउटा सिद्धान्त राजनीति र विचारको क्षेत्रमा अर्थात् सिद्धान्तको अध्ययन नगर्ने राजनीतिको अध्ययन नगर्ने वैचारिक रूपमा सोच्दै नसोच्ने गैर राजनीतिक गैर वैचार गैर राजनीतिक चरित्र विकास गर्ने राजनीतिक व्यक्तिको रूपमा आफूलाई प्रस्तुतै नगर्ने त्यसको निम्ति पढ्ने बानी नराख्ने गर्ने आदि इत्यादिदेखि लिएर सिद्धान्तको सवाललाई कम महत्त्व दिने व्यवस्था गर्ने दोस्रो सङ्गठनमा पदको निम्ति मरिहत्ते गर्ने तर एउटा सिनको नभाँच्ने कामको कुनै जिम्मेवारी पुरा गर्दै नगर्ने उल्टै सङ्गठनको आवरणमा अनुचित कामहरू गर्न खोज्ने निजी स्वार्थको निम्ति सङ्गठनलाई दुरुपयोग गर्ने कुनै आफूले पाएको जिम्मेवारी पुरै नगर्ने कमिटी प्रणाली अवलम्बन गर्दै नगर्ने कमिटी प्रणाली अवलम्बन गरेको छ भने पनि राम्रो छलफल गर्दै नगर्ने तयारीका साथ एजेन्डा ल्याउँदै नल्याउने यस्ता सङ्गठनसित सम्बन्धित विकृति विसङ्गतिहरू तेस्रो कार्यशैली र आचरणगत पक्षमा 24 घन्टा जाँड रक्सीमा चुल्लुम्म डुबिया छ बिहान 6 बज्न पाएको छैन फोन गर्यो भने पनि घ्याम्पो चाहिँ घाँटीमा चढाएको छ साँझ भनेपछि कुरै छोड्नु 24 घन्टा त्यही काममा लागेको छ अनि तिनीहरूलाई प्रोत्साहन दिएको छ दुई नम्बरी काम गरेको छ आचरण गलत छ आफ्नो कार्यकर्तासँग दुर्व्यवहार गरेको छ अर्काको श्रीमतीमाथि ताकेको छ सहितको श्रीमतीमाथि ताकेको छ यस्ता प्रवृत्तिहरू त्यसमाथि मात्रै होइन कि एकदम बोली कहीँ मिठास छैन उद्दण्डता छ विनम्रता छैन हेर्नुहोस् त लेखेको कतिपय फेसबुकमा यी उद्दण्डहरूको जमातले त्यही सिकाइयो जस्तो सिकाइएको छ त्यस्तै चेलाहरू छ जस्तो गुरु त्यस्तै चेला म त्यस्तो सिकाउँदिनँ अरूलाई पनि मान सम्मान गर्न भन्छु म तपाईँको यो विचार नेपालको राजनीतिले ग्रहण गरोस् आम पङ्क्तिले यो मर्म बुझोस् अहिलेको यो जुन सरकार छ यो सरकारले समस्याको हल गर्न सक्छ कि अथवा यसको विकल्प खोज्नुपर्छ भन्ने तपाईँलाई लाग्छ होइन अब अहिलेको विकल्पको कुरामा नजाउँ तर अहिले आवश्यकता के छ भने अर्को चरणको सङ्क्रमण कालमा हामी प्रवेश गरिसकेपछि प्रमुख राजनीतिक दलहरू त्यसमा नेपाली कङ्ग्रेस पनि र मधेस केन्द्रित दलहरू पनि सहभागी भएको एउटा राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ तपाईँले सुरुमै मदन भण्डारीको नाम जोड्नुभयो अहिले हामी जेठ महिनामा कुराकानी गरेका छौँ उहाँको जीवनसङ्गनी विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ उहाँको आफूलाई असली चेला बताउने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ तपाईँ त्यसपछिको नेतृत्व हुनुहुन्छ अहिले एमालेसँग पुरै शक्ति छ तर किन मदन भण्डारीको हत्याको छानबिन हुँदैन प्रश्न त छ किन हुँदैन अब त्यस सम्बन्धमा हामीले अब यो च्याप्टरलाई कहिलेसम्म ओपन राख्ने भन्ने प्रश्न छ तपाईँहरूले त हत्या भन्नुभएको छ कि त मृत्यु हो भन्नु पर्यो यो च्याप्टरलाई हामीले कहिलेसम्म ओपन राख्ने भन्ने प्रश्न तपाईँले ठिकै उठाउनु भएको छ त एकातिर मदन भण्डारीको प्रश्न छ भने अर्कोतर्फ शहीदहरूको रूपमा सम्मान गर्ने प्रश्न तपाईँले जति शक्ति आर्जन गर्नुभयो नि शोकलाई शक्तिमा बदलौँ मैले भन्न खोजेको ठाउँमा पुग्दा तपाईँले छानबिन गर्नुभयो भने किन मदन भण्डारीलाई नारा त्यसपछि लाइब्रेरी त्यसपछि फाउन्डेसनमा सीमित गर्नुहुन्छ केही जटिलता पनि भएर पनि हो हामीले दुईवटा तिनवटा कमिटीहरू बनायौँ बनाइसकेपछि कुनै परिणाममा पुग्न सकिएन र अहिले अन्तिम एउटा जुन थियो जिउँदो प्रमाण साक्षी उनको पनि हत्या गरियो यो सबै कारणले गर्दाखेरि पनि केही जटिलताका राज्यको तर्फबाट पहल गर्ने त यो त बेला हो नि अब यो पनि हाम्रो ध्यान हाम्रो कतितिर जाने भन्ने पनि प्रश्न हो तर आफ्नो मूल नेताकै बारेमा नजानु भने त हो अब त्यो पनि तपाईँले उठाउनु भएको कुरा विचारणीय कुरा हो तर मैले यहाँ भन्दैछु कि अरू शहीदहरूको बारेमा पनि मेरो पालामा मदन मोदननाथ प्रसिद्धको नेतृत्वमा शहीदको मापदण्डहरू अगाडि छ त्यो तपसिलको कुरा भयो तर मदन भण्डारीको हत्या भएको भन्नुभएको छ तपाईँहरूले अहिले त्यसको छानबिन किन हुँदैन जबकि जीवन सङ्गनी राष्ट्रपति हुनुहुन्छ प्रधानमन्त्री तपाईँहरूको हुनुहुन्छ तपाईँहरू यति शक्तिमा हुनुहुन्छ छानबिन किन हुँदैन अब तपाईँले यो कुरा उठाउनु हो हाम्रो बिचमा पनि छलफलको विषय बन्नुपर्छ यो तपाईँले प्रस्ताव लग्नुहुन्छ पार्टीमा म कुरा उठाउँछु
तपाईकै नाम पनि म राखिदिन्छु के भयो र कि जनस्तरबाट यस्तो कुराहरू उठिरहेको छ वास्तवमा हामीलाई के चिजले रोकेको हो छलफल गरौँ बाट हाम्रो पार्टीभित्र पनि अरू घटकहरूसँग पनि कहिले समस्या के छ भने कहिले हाम्रो प्रधानमन्त्री हुन्छ गृहमन्त्री हुँदैन कहिले गृहमन्त्री हाम्रो हुन्छ प्रधानमन्त्री हुँदैन हाम्रो यो संविधानमा जुन निर्वाचन प्रणाली छ त्यो डिफेक्टिभ छ त्यो त अर्को पाटो भयो तर हत्या छानबिन गर्नलाई प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि त्यसलाई रोक्ने गरी गृहमन्त्रीले बल लगाउने अथवा रोक्न सक्ने हैसियत त हुँदैन कुरा के हुन्छ भन्दाखेरि अलिक ताजा हुँदाखेरि त्यो बढी हुटुटीको विषय बन्दो रहेछ अलि पुरानो भइसकेपछि कतिपय त्यो इतिहासमा रहिरहने विषय बन्छ जस्तो केनेडीको हत्या अमेरिका त छानबिन भएर यो रहस्यमय रहेछ भन्ने कुरा आयो तर हाम्रोमा त छानबिनै भएको छैन राज्यले भएको छ राज्यले छानबिन गरेको छैन तपाईँहरूले भने जस्तै छानबिन गरिरहेको छ एकचोटि स्वयं केपी ओलीको अध्यक्षतामै गरियो एकचोटि पुनरुत राधरको अध्यक्षतामा नै गरियो एकचोटि हामीले न्यायाधीशको अध्यक्षतामा नै गऱ्यौँ नगरेको होइन गरेको हो तर तपाईँहरू सन्तुष्ट नहुनु भयो नि हजुर त्यो निष्कर्षबाट हामी सन्तुष्ट भएका छैनौँ सन्तुष्ट हुने गरी निष्कर्ष निकाल्ने गरी आयोग बनाउनमा तपाईँको अब भूमिका रहन्छ अवश्य पनि अब समय हेरिकन अब अहिले बजेटको बेलामा अब यो विषय उठाइहाल्नु पनि कतिको उपयुक्त हुन्छ समय हेरिकन तर यो विषय पनि विचार